नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूलाई नेपालको कानुन निर्माणमा लग रोलिङ र भेन्यू सपिङको बारेमा डिटेलमा चर्चा गर्ने प्रयत्न गर्दैछु। यो टपिक्स कानुन निर्माणसँग सम्बन्धित अत्यधिक महत्त्वपूर्ण टपिक्सको रूपमा रहेको छ। यद्यपि यो सानो टपिक्स छ, तथापि यसले चाहिँ इक्जामको लागि ठुलो रोल खेल्ने देखिन्छ। त्यसैले लग रोलिङ र भेन्यू सपिङ, जुन चाहिँ हाम्रो नेपाली डिक्सनरीमा बिल्कुलै छैनन्, अङ्ग्रेजी शब्दहरू हुन् र यस्ता शब्दहरू जो चाहिँ कानुन निर्माणसँग सम्बन्धित छन् र कानुन निर्माणको प्रक्रियामा यस्ता शब्दहरूले धेरै ठुलो महत्त्व राख्छन्। त्यसैले लोकसेवा आयोगको तमाम परीक्षाहरूमा जहाँ कानुनको कुराहरू आउँछ त्यसमा लग रोलिङ र भेन्यू सपिङको कुराहरू आउन सक्छ। त्यसैले गर्दा आज म यसलाई डिटेलमा नेपालको अवस्था के छ र यसको सैद्धान्तिक अवस्था के हो भन्ने बारेमा यहाँहरूलाई चर्चा गर्न चाहन्छु। त आउनु सबभन्दा पहिला लग रोलिङ भनेको के हो त्यसको अर्थ बुझौँ। लग रोलिङ र भेन्यू सपिङ यो दुईवटा उस्तै उस्तै कुराहरू छ, तर वास्तवमा यो अलिकति फरक कुराहरू छ। अब के हो त लग रोलिङ भनेको? लग भनेको एलओजी लग भनेर भन्छौँ नि अङ्ग्रेजीमा, त्यो भनेको काठको मुढाहरू भन्ने अर्थ लाग्छ। होइन, काठको तपाईँ जङ्गलमा जानुभयो भने काठ रुखहरू काट्नुभयो भने त्यसको ठुल्ठुलो मुढाहरू आउँछ, हो त्यो मुढालाई लग भनेको हो। र रोलिङ भनेको गुडाउने, गुडाएर एक ठाउँबाट अर्को ठाउँमा सार्ने। तपाईँहरू कोही जङ्गलतिर जानुभएको छ, रुखहरू काट्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ, रुखहरू काटिसकेपछि त्यो मुढालाई गुडाएर आफ्नो घरसम्म ल्याउने गरिन्छ। बोकेर ल्याउँदा साह्रै गाह्रो हुन्छ, हो त्यस्तो जुन रुखमा रुखहरू काटेर जब मुढा बनाइन्छ त्यो मुढालाई एकजना व्यक्तिले मात्रै गुडाएर ल्याउन सक्दैन। त्यसो भए उसले के भन्छ त आफ्नो छिमेकीलाई, भन्दा लौ न यो मेरो मुढालाई गुडाउनलाई तपाईँ सहयोग गर्नुहोस्, त्यसको बदलामा म तपाईँलाई पनि, तपाईँको मुढा तपाईँले पनि भोलि रुख काट्नु होला, त्यसको बदलामा तपाईँलाई पनि म सहयोग गरौँला भनेर भन्छ। हो यस्तो अवस्थालाई हामीले लग रोलिङ भनेर भन्छौँ। काठको मुढाहरूलाई जङ्गलबाट गुडाएर घर ल्याउने क्रममा अर्को छिमेकीको साथीको सहायता माग्ने र उसले अहिले तपाईँलाई सहायता गर्छ र तपाईँलाई भोलि उसको यस्तै काठको मुढा गुडाएर ल्याउँदाखेरि उसलाई तपाईँले सहयोग गर्नुहुन्छ। परस्पर एकअर्कामा त्यो काम गर्नका लागि जुन सहायता गरिन्छ नि, हो त्यसलाई हामी भन्छौँ हामी लग रोलिङ। जस्तो नेपालको सन्दर्भमा पहिला पहिला के भनिन्थ्यो त, गाउँको चर्म विभिन्न खालका प्रथाहरू थिए होइन, त्यस्तो प्रथाहरू जहाँ चाहिँ एक व्यक्तिलाई केही पर्यो भने सबैजना आएर त्यसलाई सहयोग गर्ने र अर्को व्यक्तिलाई पर्दा ती सबैजनाहरू जाने। जस्तो अहिले पनि गाउँघरतिर हामीले ग्रामीण समुदायमा कृषकहरूमा रोपाइँ हेऱ्यौँ भने एकजना व्यक्तिको रोपाइँमा धेरैजना एकै दिनमा सघाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा कुनै एकजना व्यक्तिको आज रोपाइँ छ भने त्यसका गाउँभरिका धेरै गोरुहरू ल्याएर अनि सबैजना रोपारहरू आएर त्यसको रोपाइँ सकिदिने र भोलि अर्कोमा जाने। हो यस्तो जुन पालै पालो रोपाइँ गर्ने या पालै पालो चाहिँ कुनै काम गर्ने जुन प्रथा प्रणाली प्रचलन हुन्छ त्यो चाहिँ नेपालमा परम्परागतदेखि चलिआएको छ। तर अब यो विधि निर्माणको सन्दर्भमा के हो त भनेर हेऱ्यौँ, अथवा राजनीतिक सवालमा कानुन निर्माणको सन्दर्भमा संसदीय अभ्यासमा अथवा चाहिँ हाम्रो विधायनको प्रक्रियामा के हो त यो लग रोलिङ भनेर हेऱ्यौँ भने सेम त्यही प्रक्रिया हो। जस्तो संसदमा कुनै पनि सांसदको कुनै पनि पार्टीको बहुमत नहुनसक्छ, कुनै एउटा इस्युमा सबैजना व्यक्तिहरूले सहमति नदिन सक्छन्। त्यसो भएको कारणले तपाईँ मानौँ सांसद हुनुहुन्छ, तपाईँले कुनै एउटा विधेयक अथवा एउटा कानुन पारित गर्न खोज्नुभएको छ, हो त्यो विधेयक वा कानुन पारित गर्नका लागि तपाईँलाई तपाईँसँग बहुमत नहुनसक्छ नि त। हो त्यस्तो बहुमत नभएको बेलामा तपाईँले अन्य पार्टीका मान्छेहरूलाई सहयोग माग्नुहुन्छ, लौ न यो चाहिँ यो मेरो जुन विधेयक छ यो मेरो हितमा छ, यसलाई चाहिँ तपाईँले सहयोग सहायता गरेर यसलाई पारित गरिदिनुहोस् र त्यसको बदलामा म तपाईँको फलानु विधेयक फलानु मत म तपाईँलाई दिनेछु भनेर राजनैतिक क्षेत्रमा लग रोलिङ प्रयोग गरिन्छ। अब यो राजनीतिक क्षेत्रमा परस्पर एकअर्कालाई मतहरू दिने वा समर्थन गर्ने जुन छ यसैलाई हामीले के भन्छौँ त लग रोलिङ भनेर भन्छौँ। लग रोलिङ भन्नुको मतलब अब विधेयक बनाउँदा एउटा पार्टीले अर्को पार्टीलाई अथवा एउटा चाहिँ व्यक्तिले अर्को व्यक्तिलाई सहायता गर्ने, सहायताहरू आदान प्रदान गर्ने, तर त्यो सहायता केमा हुन्छ त? लग रोलिङ भने जस्तो जङ्गलमा गएर मुढा ल्याए जस्तो हुँदैन। अब त्यहाँ के हुन्छ त भन्दा त्यहाँ चाहिँ मत दिएर हुन्छ, आफ्नो समर्थन दिएर हुन्छ, मत दिएर मतदान गर्नु पऱ्यो भने त्यो विधेयकको पक्षमा मत दिने र त्यसको बदलामा तपाईँलाई फेरि अर्को मत प्राप्त हुन्छ। त्यसैले मतहरूको अथवा विचारहरूको लेनदेन वा साझेदारी, त्यसैलाई नै हामीले के भन्छौँ त लग रोलिङ भनेर भन्छौँ।
राजनीतिक क्षेत्रमा लग रोलिङ भन्नाले परस्परमा मत वा समर्थनको आदान प्रदान गर्ने कार्य वा प्रक्रियाले बुझाउँछ। दुई वा दुईभन्दा बढी विधायकहरू मिलेर आफ्नो मत वा समर्थनको परस्परमा आदान प्रदान गर्ने कार्यलाई हामीले लग रोलिङ भनेर भन्छौँ। यो सबभन्दा पहिला चाहिँ यो 1835 अमेरिकी काङ्ग्रेस भनेको अमेरिकाको संविधान के अरे सरी अमेरिकाको संसद जुन चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट दुईवटालाई हामी संयुक्त रूपमा काङ्ग्रेस भन्छौँ, त्यो मध्येको हाउस अफ रिप्रेजेन्टेटिभ जुन तल्लो सदन छ त्यसमा डेभी क्रोकेट भन्ने एकजना विधायकले सांसदले सिनेटरले अथवा सांसदले यो शब्दको सबभन्दा पहिलो प्रयोग गरेका थिए। आफ्ना विधेयक वा प्रस्तावलाई संसदबाट पारित गराउन विधेयकहरू परस्परमा मतको व्यापार वा लेनदेन गर्ने गर्छन्, त्यसलाई नै हामीले के भन्छौँ त लग रोलिङ भनेर भनिएको हो। त्यसैले यसलाई मतको व्यापार पनि भनिन्छ, मतको लेनदेन वा मतको व्यापार पनि भनेर भन्न सकिन्छ। र यसरी तपाईँले बुझ्नु पऱ्यो लग रोलिङको अर्थ। अब लग रोलिङ कति प्रकारको हुन्छ त भनेर हामीले हेऱ्यौँ भने लग रोलिङको प्रकारहरू हेऱ्यौँ भने यसलाई चाहिँ मूलत तिन भागमा हामीले बाँड्न सक्छौँ। एउटालाई भन्छौँ हामी प्रत्यक्ष भनेको एक्सप्लिसिट देखिने होइन डाइरेक्ट त्यस्तो प्रत्यक्ष लग रोलिङ एक्सप्लिसिट लग रोलिङ अथवा डाइरेक्ट लग रोलिङ भनेर भन्छौँ। जस्तो देखिने गरी प्रष्ट रूपमा पारदर्शी रूपमा हुने जस्तो कसले कसलाई के बापत मत दियो सांसदहरूमा भन्ने कुरा थाहा हुन्छ भने त्यसलाई चाहिँ हामीले प्रत्यक्ष एक्सप्लिसिट लग रोलिङ भनेर भन्छौँ। जस्तो प्रधानमन्त्रीलाई विश्वासको मत दिने सबैले थाहा हुन्छ, कुन पार्टीले अथवा कुन सांसदले कसलाई भोट दियो भन्ने कुरा सबैले थाहा हुन्छ, त्यसैले यो पारदर्शी हुन्छ। कसलाई किन मत दियो भन्ने थाहा पाउँछ, विभिन्न दल र दलभित्रका समूहहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन् भने त्यस्तो जुन लग रोलिङलाई छ त्यसलाई हामीले प्रत्यक्ष लग रोलिङ भनेर भन्छौँ। अर्को चाहिँ इम्प्लिसिट अथवा अप्रत्यक्ष अथवा निहित भनेर भन्छौँ, त्यस्तो लग रोलिङ पनि हुन्छ। यो खुल्ला हुँदैन, यो औपचारिक रूपमा देखिएको हुँदैन, गोप्य मतदान जहाँ हुन्छ नि त्यहाँ चाहिँ कसले कसलाई गर्यो भन्ने कुरा थाहा हुँदैन, त्यसो भएको कारणले यसलाई चाहिँ औपचारिक लेनदेन बिना नै मतहरूको कारोबार हुन्छ। जस्तो दलहरूको बिचमा कुनै पनि देखिने गरी फलानालाई मत दिने वा फलानालाई मत नदिने भन्ने कुराहरू भएको हुँदैन, त्यसलाई अनौपचारिक सांसदहरू आफै चाहिँ आफै अनौपचारिक रूपमा गोप्य मतदानमा त्यसरी लग रोलिङ गर्छन्, मतहरू सेयर गर्छन्, मतहरूको लेनदेन गर्छन्। र अर्को चाहिँ छ वितरणमुखी। वितरणमुखी भनेको बजेट अथवा योजनाहरू प्लानिङहरू गर्दा, बजेटहरू बनाउँदा, योजनाहरू तयार गर्दा यस्तो बेलामा आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्ने, योजनाहरू पार्ने होइन परियोजनाहरू बनाउने त्यसको लागि सांसदहरूले सत्तारूढ पार्टीसँग, अर्थमन्त्रीसँग या अरू कसैसँग चाहिँ साझेदारी गर्ने त्यस्तो कामलाई हामी वितरणमुखी लग रोलिङ, डिस्ट्रिब्युटिभ लग रोलिङ भनेर भन्छौँ। जस्तो पुननिर्वाचित हुने उद्देश्यले नीति निर्माताहरू आफ्नो जिल्ला वा निर्वाचन क्षेत्रका ससाना नीति वा योजनाहरूलाई सार्वजनिक लक्ष्य हासिल गर्ने नाममा परस्परमा लग रोलिङ गरेर आफ्नो प्राथमिकतामा योजनाहरूलाई हासिल गर्छन्। आजकल चाहिँ मन्त्री वा सत्तापक्षका सदस्यहरूको निर्वाचन क्षेत्रमा धेरै बजेट पर्छ र अधिकतम योजना छनौट गर्ने गरेको घटना नेपालमा देखिन्छ, यसलाई हामी वितरणमुखी लग रोलिङ भनेर भन्छौँ। यसरी लग रोलिङलाई तिन तरिकाले हामीले हेर्न सक्ने भयौँ। अब लग रोलिङको बारेमा हामीले बुझिसक्यौँ होइन, लग रोलिङ भनेको नीति बनाउँदा अथवा बजेट योजनाहरू तयार गर्दा अर्को पक्षको सांसदहरूसँग मिलेर आफ्नो सांसद आफ्नो नीति योजनालाई पारित गर्ने त्यसको बदलामा अर्कोलाई सहायता गर्ने त्यो काम रहेछ लग रोलिङ। अब कानुन निर्माणमा अर्को बहुचर्चित फ्रेज हो, बहुचर्चित शब्दावली छ भेनु सपिङ। भेनु भनेको के हो यहाँलाई थाहा छ, भेनु भनेको स्थान। जस्तो विवाहको भेनु भन्यो भने कहाँ विवाह हुने भन्ने होला, पार्टीको भेनु होला, बर्थडे भेनु होला होइन, के हो त भेनु, कुनै मिटिङको भेनु हुन्छ, भेनु भनेको स्थान हो अङ्ग्रेजीमा। सपिङको अर्थ किनमेल भन्ने हुन्छ होइन, यसरी सिम्पली हामीले हेऱ्यौँ भने भेनु र सपिङ दुईवटा शब्दलाई जोडेर भेनु सपिङ बनाइएको छ। अब यो भेनु सपिङ भनेको किनमेल गर्ने अथवा व्यापार गर्ने स्थान वा ठाउँ भन्ने हुन्छ शाब्दिक अर्थमा। तर जब हामी कानुन निर्माणको कुरा गर्छौँ नि, सार्वजनिक नीति निर्माणको कुरा गर्छौँ नि, त्यस्तो बेलामा भेनु सपिङ शब्दावलीको प्रयोग चाहिँ यो किनमेल गर्नुभन्दा पनि उपयोग गर्नु, ठाउँको उपयोग गर्ने भन्ने अर्थमा लाग्छ। कुन ठाउँमा गएर कानुन बनाउने भन्ने अर्थ लाग्छ है। किन त अब यो भेनु सपिङ भन्दा जस्तो
कानुन कहाँ कहाँबाट बन्छ भनेर तपाईँले हेर्नुभयो भने कानुन बनाउने सार्वजनिक नीतिहरू बनाउने अनेक ठाउँहरू छन्। जस्तो सार्वजनिक नीति बनाउने एउटा त विषयगत मन्त्रालयहरूले बनाउँछ, अर्को कानुन मन्त्रालय इन्भल्भ हुन्छ त्यसमा, त्यस्तै मन्त्री परिषद पनि त्यसमा इन्भल्भ हुन्छ, अर्थ मन्त्रालय इन्भल्भ हुन्छ होला, संसद इन्भल्भ हुन्छ, त्यस्तै संसदीय समितिहरू पनि इन्भल्भ हुन्छन्, त्यस्तै राष्ट्रिय सभा या प्रतिनिधि सभा पनि त्यसमा इन्भल्भ हुन्छ, त्यस्तै राष्ट्रपतिको कार्यालय, सभामुख, अदालत, न्यायालय, यी सबै कुराहरूबाट सार्वजनिक नीतिहरूलाई अगाडि बढाउने वा यसलाई ढिला गर्न सकिन्छ। हो तपाईँलाई आफू अनुकूलको नीति छ भने यीमध्ये आफूलाई अनुकूल व्यक्ति जहाँ छ, अनुकूल स्थान जहाँ छ, त्यो स्थानको प्रयोग गरेर त्यो कानुनलाई तुरुन्तै अगाडि बढाउने, र आफू अनुकूलको छैन भने त्यस्तो प्रकारको कानुन या सार्वजनिक नीतिलाई रोक्ने, रोक्नका लागि मन्त्री परिषदमा जान सक्नुहुन्छ, कानुन मन्त्रालय, विभिन्न मन्त्रालय, संसद, राष्ट्रपति, न्यायालय, संसदीय समितिमा गएर अड्काइदिन सक्नुहुन्छ। निजामती सेवा विधेयक हेर्नुहोस् न, यो के हो? यो सिम्पली भेनु सपिङको कुरा हो नि त। यो सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म आउन सकेको छैन। हुनुको मतलब चाहिँ यो किन? भेनु सपिङको कारणले मन्त्री परिषदमा गयो त्यहीँ अड्काइदिन्छ, कानुन मन्त्रालयमा गयो त्यहीँ अड्काउँछ, अर्थ मन्त्रालयमा गयो त्यहीँ अड्काउँछ, संसदमा गयो संसदमै अड्किन्छ, संसदीय समितिमा वर्षौँ दिन लाग्छ, होइन? हो, यस्तो प्रकारको आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि, आफ्नो अनुकूलका कानुनहरू बनाउनका लागि कानुन बनाउने, नीतिहरू बनाउने विभिन्न ठाउँहरूमा, विभिन्न ठाउँहरूको उपयोग गर्ने, जहाँ आफूलाई उपयुक्त हुन्छ त्यही ठाउँको उपयोग गर्ने। जस्तो तपाईँको चिनेको मान्छे अब कानुन मन्त्रालयमा छ भने कानुन मन्त्रालयमा त्यो विधेयकलाई रोकेर राखिदिनु, त्यस्तै संसदीय समितिमा तपाईँका मान्छे छन् भने संसदीय समितिले त्यसलाई व्यवस्था गरिदिनु, आफू अनुकूलका नीतिहरू त्यहाँनिर चेन्ज गर्न लगाउने, अथवा तपाईँको राष्ट्रपति महोदय तपाईँको मान्छे हुनुहुन्छ भने फिर्ता गराइदिने। जस्तै पहिलाको सरकारले जुन पहिलाको राष्ट्रपति महोदय हुनुहुन्थ्यो उहाँले नागरिकता सम्बन्धी विधेयक जुन थियो नि, हो त्यो विधेयक चाहिँ फिर्ता गराइदिनु भयो, जबकि संविधान बमोजिम त्यो फिर्ता गर्न पाइँदैन। अब यस्तो गैर कानुनी काम त होइन भेनु सपिङ भनेको, तर अब आफूलाई उपयुक्त हुने जुन कानुन निर्माणका विभिन्न सेन्टरहरू छन् त्यो मध्ये सबभन्दा बढी सेन्टर, सबभन्दा बढी चाहिँ केन्द्रको प्रयोग गरेर त्यो कानुनलाई अड्काउने अथवा अगाडि बढाउने, त्यसलाई प्रयोग गर्ने, उपयोग गर्ने, त्यस्तो प्रक्रियालाई हामीले भेनु सपिङ भनेर भन्छौँ। आफूलाई बढी आरामदायी र जहाँबाट सहज हुन्छ नि त्यो ठाउँको प्रयोग गर्ने र नीति निर्माणमा प्रभाव पार्ने, यस्तो कार्यलाई हामीले भेनु सपिङ भनेर भन्छौँ। अब यो नीति खेलाडीहरू पोलिसी प्लेयर्सहरूको लागि रणनीतिक औजार पनि होइन। नीति खेलाडीहरू भनेको जसले नीति निर्माणमा चासो राख्छन्, जो नीति निर्माणमा चाहिँ सरकारवालाहरू हुन् र जसले नीति निर्माण कस्तो बनाउने भन्ने कुराको प्रभाव पार्न खोज्छन्, तिनीहरूले उपयोग गर्ने भेनु सपिङ एउटा महत्त्वपूर्ण रणनीतिक औजार हो। अब भेनु सपिङका प्रकारहरू हेरौँ। भेनु सपिङलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। अब भेनु सपिङलाई नीति निर्माता, हित समूह र पैरवीकर्ताहरू जस्ता नीति निर्माणका खेलाडीहरूले अख्तियार गर्ने रणनीतिक औजारका रूपमा लिइसकेपछि यो मूलत हित समूह र अन्य पैरवीकर्ताहरू कुनै खास प्रकारको स्थानलाई लक्षित गरेर छनौट गर्ने भएको कारणले अब यसले कता प्रयोग गर्छन् त भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यसको लागि हामीले क्षितिजीय वा तेर्सो, जसलाई होराइजेन्टल भेनु सपिङ भनेर भन्छौँ, तेर्सो भनेको समान तहमा, क्षितिज भनेको के हो? समान तहमा, होराइजेन्टल भनेको समान तहमा। यस्तो भेनु सपिङमा नीति निर्माता र हित समूहहरू समान तहको अर्को नयाँ स्थानको खोजी गरेर छनौट गर्छन्। कार्यकारिणी वा त्यसका निकायहरूमा आफ्नो हितको सम्बोधन हुन नसक्ने देखिएमा संसद र त्यसका समितिहरूलाई नयाँ स्थानको रूपमा उपयोग गरिन्छ, र संसदबाट पनि आफ्नो अनुकूलको कानुन बनेन भने फेरि न्यायालयको अदालतको ढोका ढकढकाएर न्यायिक पुनरावलोकन मार्फत त्यसलाई चाहिँ अल्झाएर राख्ने गरिन्छ। जस्तो सरकारका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छन्। कार्यपालिकाको प्रभाव, कार्यपालिका आफ्नो प्रभावमा छैन भने व्यवस्थापिकाको उपयोग गर्ने, व्यवस्थापिकाको उपयोग छैन भने न्यायपालिकामा गएर अड्काउने, हो त्यस्तो प्रकारको काम भेनु सपिङ छ। त्यसलाई हामी क्षितिजीय वा होराइजेन्टल भेनु सपिङ भनेर भन्छौँ। सिम्पली यो त्यही तहको, त्यही लेभलको अर्को तहमा गएर प्रयोग गर्ने हो। अब ऊर्ध वा ठाडो जुन छ यसलाई भर्टिकल भेनु सपिङ भनेर भनिन्छ। यसमा हित समूह वा पैरवीकर्ताहरू कुनै तहको निकायबाट आफ्नो हितको सम्बोधन नहुने देखिएपछि त्योभन्दा माथिल्लो वा तल्लो तहको निकायमा पुग्छन्।
भर्टिकल भनेको कि माथि जानु पर्यो कि तल्लो जानु पर्यो, एउटै तह त छैन कानुन निर्माण गर्ने। बढ्दो आप्रवासीको समस्या समाधान गर्नका लागि युरोपेली राष्ट्रहरूले आप्रवासीहरूका लागि प्रतिबन्धात्मक मापदण्ड र कार्यविधिको निर्माण गर्न खोजे, तर राष्ट्रिय स्तरमा विभिन्न हित समूह र पैरवीकर्ताहरूले र न्यायालयहरूले पनि त्यसको अवरोध गर्यो। त्यसो भए उनीहरू कहाँ गए त भन्दा युरोपियन युनियन समक्ष पुर्यायो। युरोपियन युनियनले आप्रवासी नीति बनाइदियो र त्यसपछि युरोपियन युनियनले बनाएको कुरा त त्यसको सबै सदस्य देशहरूलाई लागू हुन्छ। हो त्यस्तो भएको कारणले उनीहरू के गर्न सक्छन् त पोलिसी प्लेयरहरू भन्दा एउटा तहबाट भएन भने त्यसभन्दा माथिल्लो तहमा जाने, त्यसलाई चाहिँ हामीले भर्टिकल भेनु सपिङ भन्छौँ। जस्तो नेपालको उदाहरणमा कुनै मन्त्रालयले कुनै आफ्नो अनुकूलको कानुन बनाइदिएन भने संसदमा एउटा सांसदलाई भनेर अथवा कुनै पार्टीलाई भनेर त्यहाँ संसदमा चाहिँ गैर सरकारी विधेयक दर्ता गर्न लगाएर संसदबाटै कानुन पारित गराइदिने, हो त्यो हो भर्टिकल भेनु सपिङ। जस्तो मैले अघि युरोपियली देशहरूले जुन आप्रवासी इमिग्रेसन पोलिसीको नीति बनाउन खोजेका थिए भनेर भने नि, प्रत्येक युरोपका देशहरूले आफ्नो अनुकूलको आप्रवासी नीतिहरू एउटा चाहिँ सहमतिमा एउटा बनाउन खोजेको देखिन्छ, तर आफ्नो देशले चाहिँ दिएन भने त्योभन्दा माथिल्लो सुप्रा नेसनल बडीमा उनीहरू गएको देखिन्छ। यसरी दुई किसिमको भेनु सपिङहरू हामीले हेर्छौँ। अब नेपालको विधि निर्माणमा लग रोलिङ र भेनु सपिङ एकमुष्ट रूपमा मैले चर्चा गर्छु यहाँनिर। नेपालको विधि निर्माण, विधि निर्माण भनेको नेपालको कानुन निर्माणको चरणहरूमा होइन, यसमा लग रोलिङ र भेनु सपिङको अवस्था कस्तो छ त भनेर हेऱ्यौँ भने, लोकतन्त्र र विकेन्द्रीकरण लग रोलिङ र भेनु सपिङको पूर्व शर्त मानिन्छ। जहाँ लोकतन्त्र छ त्यहाँ मात्रै भेनु सपिङ हुन्छ या लग रोलिङ हुन्छ, विकेन्द्रीकरणमा मात्रै लग रोलिङ र भेनु सपिङ हुन्छ। अब नेपाल संहितामा प्रवेश गरिसकेपछि लग रोलिङ र भेनु सपिङको नयाँ अवसरहरू खुलेका छन् होइन। नेपालको संविधानले सङ्घ प्रदेश स्थानीय तिनै तहमा कानुन बनाउन पाउने अधिकार दिएको छ, यसले गर्दा तिनै ठाउँहरूमा लग रोलिङ भेनु सपिङ पाइन्छ, गर्न पाइन्छ। अब स्थानीय तहसम्म यसको विस्तार भएको छ, तर अब यो नेपालको जुनसुकै ठाउँमा पनि हामीले हेऱ्यौँ भने विधि मस्यौदा चरणमा होइन, विधि मस्यौदा चरण भनेको विधेयकहरू बन्ने मन्त्रालयको चरणमा हुने भेनु सपिङ र लग रोलिङ के हो त त्यो हेर्दा, जस्तो सम्बन्धित मन्त्रालय र कानुन मन्त्रालयमा सरकारवालाहरूको छलफल हुन्छ। कुनै पनि विधि विधेयकहरू तयार गर्नु पऱ्यो भने सबभन्दा पहिला को इन्भल्भ हुन्छ त त्यसमा भन्दा, सबभन्दा पहिला सम्बन्धित मन्त्रालय, विषयगत मन्त्रालय, लाइन मिनिस्ट्री भनेर भन्छौँ, त्यो इन्भल्भ हुन्छ। अब त्यो मन्त्रालयले कुन विषयमा कानुन बनाउँदैछ भन्ने कुराको एउटा ड्राफ्ट बनाउँछ र त्यसमा कानुन मन्त्रालयलाई पनि इन्भल्भ गराइन्छ। कानुन मन्त्रालयमा पुग्छ, कानुन मन्त्रालयले त्यो विधेयकको मस्यौदा तयार गर्छ। हो त्यो सम्बन्धित विषयगत मन्त्रालय र कानुन मन्त्रालयमा सरकारवालाहरूको छलफल हुन्छ र यसबाट नै लग रोलिङ र भेनु सपिङको सुरुवात हुन्छ। किन भन्दा यो सुरुको चरण हो। सम्बन्धित मन्त्रालयले उनीहरूका हित र सरकार सम्बोधन गर्न नसक्ने देखेमा उनीहरूले कानुन मन्त्रालयमा पहुँच पुर्याएर होरिजेन्टल भेनु सपिङ गर्छन्। कानुन मन्त्रालयमा हुनसक्छ फेरि होइन, त्यसमा पनि आशातीत प्रगति भएन, त्यसबाट पनि आफूले खोजेको जस्तो कानुन बन्न सक्ने अवस्था आएन भने नयाँ भेनु सपिङको रूपमा उनीहरूले मन्त्री परिषदलाई लक्षित गर्न सक्छन्। अब त्यहाँ मन्त्री परिषदमा त कोही न कोही मन्त्री हुनसक्छ आफ्नो, र अब सम्बन्धित मन्त्रीलाई, सम्बन्धित मन्त्रीले पनि टिर्दैन भने अन्य मन्त्री, आफूले चिनेको कोही मन्त्री हुनसक्छ, त्यो मन्त्री मार्फत दबाब दिएर फेरि भर्टिकल भेनु सपिङ पनि गर्न सक्छन्। र त्यहाँनिर प्रधानमन्त्रीलाई भनेर, मन्त्रीले मानेन भने प्रधानमन्त्रीलाई भनेर त्यहाँ प्रधानमन्त्रीबाट पनि निर्णय गराउन सक्छन्। त्यस्तै हामी होरिजेन्टल लग रोलिङ भेनु सपिङ पनि भन्न सक्छौँ। यसरी मन्त्री मन्त्रीका बिचमा पनि फेरि लग रोलिङको अवस्था सिर्जना हुनसक्छ। भेनु सपिङ हुँदाहुँदै लग रोलिङ पनि हुन्छ त्यहाँनिर होइन, किन भन्दा भेनु कुन छनौट गर्ने भन्ने नीति प्लेयरहरूको, खेलाडीहरूको त्यो अवस्थालाई हामी भेनु सपिङ भन्छौँ। अब मन्त्री परिषदमा पनि विभिन्न मन्त्रीहरू छन् नि त, त्यो मन्त्रीमध्ये एउटा मन्त्रीलाई प्रभाव पारेर अनि त्यो कानुन अगाडि बढाउन लगाउने र त्यसपछि त्यो मन्त्रीले फेरि अर्कोसँग के गर्छ त त्यहाँ बार्गेनिङ गर्छ, हो त्यो बार्गेनिङलाई हामी लग रोलिङ भनेर भन्छौँ। यसरी हुनसक्छ विधि मस्यौदा चरणमा। अब अर्को संसदीय चरणमा, अब कुनै विधेयक संसदमा पेश भयो भने संसदीय चरण हुन्छ। अब यो संसदीय चरणमा के हुन्छ त, विधेयकमा संशोधन, दफावार छलफल र पारित गर्ने जस्ता महत्त्वपूर्ण कामहरू संसदीय चरणमा हुन्छन्। यस्तो चरणमा सरकारवाला र हित समूहहरू निकै सक्रिय भएको हुन्छ। यस सभामा, यस क्रममा सभा र समिति दुवै स्थानमा पहुँचको खोजी भइराखेको हुन्छ। अब यस्तो चरणमा लग रोलिङ र भेनु सपिङ व्यापक मात्रामा हुन्छ। यो संसदमा पनि हुन्छ र संसदीय समितिमा पनि हुन्छ। संसदले मानेन भने संसदीय समितिमा पुर्याउने, संसदीय समितिले मानेन भने वृहत संसदलाई नै प्रभाव पार्ने,
अथवा कुनै विधेयकहरू चाँडो गराइदिने, कुनै विधेयकहरू ढिलो गराइदिने त्यस्तो हुनसक्छ। जस्तो उदाहरणको लागि विभिन्न विधेयकहरूमा यस्तो भएको देखिन्छ। जस्तो 2076 साल मङ्सिर 29 गते नेपालको जुन संसदमा दर्ता भएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको जुन विधेयक थियो नि, हो त्यो विधेयक चाहिँ दफावार छलफलका लागि प्रतिनिधि सभाका कृषि तथा सहकारी समितिमा पुर्याइयो। मुख्य सरकारहरू पशु स्वास्थ्य तथा पशु सेवा चिकित्सक र व्यवसायीहरूले कृषि मन्त्रालयबाट विधेयकको मस्यौदा प्रारम्भ भएसँगै आफ्ना सरोकार र हित स्थापित गर्न प्रयास गरेका थिए। त्यो समितिमा आइसकेपछि उनीहरूले आफ्नो पैरवीलाई तीव्र पारे, जसको परिणामस्वरूप त्यो विधेयक समितिबाट अहिलेसम्म पनि आएको छैन। हेर्नुहोस् है त कतिसम्म प्रभाव पर्दो रहेछ 76 मङ्सिर 29 यो भेनु सपिङ है, भेनु सपिङको उदाहरण। त्यस्तै गुठी विधेयक यहाँलाई थाहा छ, आजभन्दा केही वर्ष अगाडि नेपाल सरकारले गुठी विधेयक राष्ट्रिय सभामा पेश गरेको थियो र माइतीगढ मण्डलामा काठमाडौँका नेवारहरूले चाहिँ ठुलो मात्रामा धर्ना जुलुस र प्रदर्शन गरे, हामीसँग सरकारवालाहरूसँग छलफल गरिएन भनेपछि, अनि त्यसपछि सरकारले चाहिँ त्यो आन्दोलन गरेकै कारणले सरकारले त्यो चाहिँ फिर्ता लियो, राष्ट्रिय सभाबाट गुठी विधेयक फिर्ता लियो। अब त्यो सरकारवालाहरूले सडकलाई नै भेनु सपिङ गरे, सडकलाई पनि प्रयोग गर्न सकिन्छ मित्रहरू, भेनु सपिङको रूपमा संसद मात्रै कानुन निर्माण गर्ने ठाउँहरू मात्रै प्रयोग गर्ने होइन, सडकबाट नै प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हामी कहाँ मुलुकी ऐन 2021 थियो पहिलाको, त्यसलाई प्रतिस्थापन गर्न ल्याइएको चारवटा संहिताहरू बनेका छन् अहिले। त्यो मुलुकी देवानी संहितामाथि विधान समितिमा दफावार छलफल हुँदा पैतृक सम्पत्ति इच्छाइएको व्यक्तिलाई दिन सकिने विल सिस्टम राख्ने निर्णय भई सोही बमोजिमको प्रतिवेदन सभामा पेश भएको थियो। त्यो बिल प्रणालीको विरुद्धमा सबै दलका महिला सदस्यहरूले परस्परमा लगरोलिङ गरी विरोध गरेकोले सो प्रावधान हटाई पुनः प्रतिवेदन पेश गर्ने निर्देशनसहित उक्त विधेयक व्यवस्थापिका संसदबाट विधान समितिमा फिर्ता पठाइएको थियो। समितिले सो प्रावधान हटाएर सभामा पुनः प्रतिवेदन पेश गरेपछि मात्रै सो संहिता पारित भएको थियो। यसरी नेपालमा चाहिँ विभिन्न खालको अभ्यासहरू भएको छ। अब जस्तो यसमा अर्को एउटा उदाहरण पनि छ होइन, सङ्घीय निजामती सेवा विधेयक जुन छ त्यो अहिलेसम्म पारित हुन सकेको छैन, यसमा पनि यही लगरोलिङ र भेनु सपिङकै कुराहरू आउँछ। अब उत्तर विधायकी चरणमा हेर्नुहोस्, उत्तर विधायकी चरण भनेको संसदबाट पारित भइसक्यो, कुनै पनि विधेयक संसदबाट पारित भइसक्यो त्यस पश्चात संसदबाट पारित ऐनमा आफ्नो हित र सरोकारका विषय सम्बोधन नभए सरकारवालाहरू अख्तियार प्राप्त निकायमा पहुँच पुर्याएर त्यसलाई नियम बनाउन अनुरोध गर्छन्, त्यसको नियम आफ्नो अनुकूल बनाउने। त्यस्तै आफ्नो हित समेटिएको छ भने त्यसलाई छिटो छिटो कार्यान्वयन गर्ने, आफ्नो स्वार्थ सिद्धि हुने देखिएमा त्यसलाई छिटो कार्यान्वयन गर्ने र आफ्नो हित समेटिएको छैन भने त्यसलाई अड्काउने। कहाँ अड्काउन सकिन्छ त, कार्यान्वयनमा ढिलाइ गरिदिने, प्रमाणीकरण सभामुखबाट जुन प्रमाणित गर्नुपर्छ त्यो गर्न ढिलाइ गराउने, प्रमाणीकरण जुन राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ त्यसलाई चाहिँ ढिलो ढिलो गरिदिने, अनि त्यस्तै नेपाल सरकारले कुनै पनि कानुन बनेको बनेमा नेपाल सरकारले तोकेको मितिदेखि लागू हुनेछ भनेर भनिएको हुन्छ त्यो कानुनमा, भने त्यो नेपाल सरकारलाई प्रभाव पारेर तोक्नै नदिने भनेपछि त त्यो कानुन संसदले बनाए पनि लागू हुँदैन। त्यस्तै तुरुन्त तुरुन्त लागू हुनेछ भनिएको हुन्छ नि कुनै कानुन, हो त्यो चाहिँ तुरुन्त प्रकाशन नै नगरिदिने। प्रकाशन भनेको नेपाल राजपत्रमा प्रकाशन गर्ने हो, नेपाल राजपत्रमा प्रकाशन गर्नका लागि त नेपाल सरकारले लेखी पठाउने, नेपाल सरकारले प्रकाशन गर्ने हो नि त मुद्रण विभागले, भने त्यसलाई प्रकाशनै नगरिदिएपछि त त्यो ऐन संसदले बनाए पनि त्यो ऐन लागू हुँदैन, समयमै प्रकाशन गर्न नदिने, न्यायिक पुनरावलोकनमा गइदिने, त्यस्तो कुराहरू उत्तर विधायकी चरणमा पनि हुनसक्छन्। त मित्रहरू अब लग रोलिङ र भेनु सपिङको महत्त्व के छ त, त्यो महत्त्व हेरौँ। अब यो हाम्रो समाजबाट जुन प्रथा परम्पराबाट आएको लग रोलिङ र भेनु सपिङ हो, त्यसको अवधारणा आज राजनैतिक क्षेत्रमा पनि व्यापक भएको छ होइन, यसको महत्त्व चाहिँ दिनानुदिन बढिराखेको देखिन्छ। विधि निर्माणमा सार्वजनिक नीति निर्माणमा यसको महत्त्व बढेको छ। अब यसको महत्त्व कहाँ कहाँ छ त भन्दा, जस्तो पहिलो अल्पसङ्ख्यकको हितलाई सम्बोधन गर्ने होइन, जस्तो दलित जनजाति मधेसी थारू मुस्लिम जस्ता जो सीमान्तकृत छन् र अल्पसङ्ख्यक छन् यी विधायकहरूले परस्परमा लग रोलिङ गरी उनीहरूको हितलाई कुनै विधायक वा प्रस्ताव मार्फत सम्बोधन गर्ने अवसर पाउँछन्। म तपाईँलाई सहयोग गर्छु, तपाईँ हामीलाई यस्तो कानुन बनाउन सहयोग गर्नुहोस् भन्न सकिन्छ। त्यो अल्पसङ्ख्यकको त कहिले पनि बहुमत हुँदैन नि त संसदमा, त्यसो भए अल्पसङ्ख्यकले आफ्नो हितको कुनै पनि कानुन बनाउन नपाउने त पाउने हो, त्यसको लागि यो लग रोलिङ
लग रोलिङ भेनु सपिङ जस्ता कुराहरू बनेको हो। किन भन्दा अल्पसङ्ख्यक जस्तो कुनै एउटा अल्पसङ्ख्यक राउटे सम्प्रदायको त त्यहाँ कोही पनि मान्छे छैन, हो त्यसको हित गर्नका लागि लग रोलिङ बनाउनुले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अर्को चक्रिय बहुमतको समस्याबाट सिर्जित अनिर्णय जस्ता समस्याको समाधान गर्न, जस्तो चक्रिय बहुमतको समस्याबाट कहिलेकाहीँ संसद अनिर्णयको बन्दी बन्न सक्छ। दुई वा दुईभन्दा बढी दलहरू आपसमा लग रोलिङ गरी यस्तो समस्याबाट मुक्ति पाउन सक्छन्। संविधान सभा कालमा एकपटक प्रधानमन्त्री पदमा 17 पटक निर्वाचन भएको थियो। हेर्नुहोस् है, अहिलेको जुन राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँले 17 पटकसम्म प्रधानमन्त्रीको लागि लड्नु भएको थियो। अन्तमा त्यो लग रोलिङबाटै यसको समाधान निस्किएको थियो। किन भन्दा मिलेरै गर्नुपर्ने हुन्छ। अब नेपालको जस्तो जुन निर्वाचन प्रणाली छ, यस्तो निर्वाचन प्रणालीमा चाहिँ संसद अनिर्णयको बन्दी बन्न सक्ने सम्भावना बढी छ। किन भन्दा कसैको पनि स्पष्ट बहुमत छैन, बहुमत नभएपछि फेरि अनिर्णयको बन्दी बन्न सक्छ। त्यसबाट मुक्ति पाउन पनि लग रोलिङ भेनु सपिङ आवश्यक पर्छ। त्यस्तै अर्को सरकारवाला हित समूह र पैरवीकर्ताहरूको जायज मुद्दाको सम्बोधन गर्न पनि लग रोलिङ भेनु सपिङहरू आवश्यक पर्छ। सार्वजनिक नीति र विधान निर्माणमा सरकारवाला हित समूह र पैरवीकर्ताहरूको सहभागिता सुनिश्चित गराउनका लागि यो आवश्यक पर्छ। यसबाट उनीहरूको हितको सुनवाई हुने सम्भावना बढ्छ। यसका लागि जनप्रतिनिधिमूलक सांसद र समितिहरू आकर्षित थलोको रूपमा चाहिँ मानिन्छन्। अर्को सर्वोत्तम विकल्पको छनौट गर्न पनि यो चाहिन्छ। लग रोलिङ र भेनु सपिङले उपस्थित विकल्पहरूका बिचमा परस्पर साझेदारीको निर्माण गर्छन् र उन्नत विकल्प छनौट गर्न सहायता गर्छ। यसरी यो लग रोलिङ र भेनु सपिङको महत्त्व यो छ। तर अब मित्रहरू, नेपालमा लग रोलिङ र भेनु सपिङमा केही समस्याहरू पनि देखिएका छन्। के छन् त त्यस्ता लग रोलिङ र भेनु सपिङमा देखिएका समस्याहरू भनेर हेऱ्यौँ भने, सरकार गठन र विघटनमा लग रोलिङ बढी देखिन्छ। जहाँ सांसदहरू किनबेज हुन्छ, त्यस्तो फोहोरी खेलहरू खेलिराखिएको छ, निर्वाचन महँगो हुँदै जान्छ, भ्रष्टाचार बढ्छ, यसले गर्दा भ्रष्टाचारमा मिलेमतो गर्ने, तैचुप मैचुप गर्ने, होइन राम्रा कुराहरूमा मिलेमतो गर भनेको हो नि लग रोलिङ भनेको। तर यहाँ चाहिँ नराम्रो कुरामा, भ्रष्टाचारमा यति काण्ड अगाडि देखाइदिन्छ भने अर्कोलाई फेरि भुटानी शरणार्थी काण्ड खोलिदिन्छ है, पक तँलाई, तैँले त्यो निकालिस् भने म तँलाई यो निकाल्छु भनेर भन्ने, भ्रष्टाचारमा मिलेमतो, ठुला ठुला काण्डहरू, एउटाले काण्ड मचाएको छ, अर्कोले अर्को काण्ड मचाएको छ, त्यो काण्ड बाहिर नल्याउने र त्यो बाहिर ल्याइदियो भने अर्कोले फेरि थ्रेटन दिने, हो यस्तो प्रकारको जुन हर्स ट्रेडिङ, सांसदहरू किनबेज हुने जस्ता समस्याहरू नेपालले भोगिआएको, विगतमा भोगिआएको अवस्था छ। त्यस्तै आफ्नो क्षेत्रमा बढी योजना र बजेट पारित गर्ने पार्ने गरी लग रोलिङ हुने, कुनै क्षेत्रमा योजनाको थुप्रो लाग्ने, कुनै क्षेत्रमा एउटा पनि योजना नपर्ने अवस्थाको सिर्जना हुन्छ। कर्णाली किन भयो, कर्णाली अहिले यस्तो विकट किन भएको छ भनेर तपाईँले हेर्नुभयो भने यही लग रोलिङको कारणले हो। कर्णालीको ठुलो नेता कोही पनि नहुने, ठुलो नेता नभएपछि त्यहाँनिर योजना बजेटहरू पार्न लग रोलिङ गर्ने क्षमता नहुने, यसबाट कुनै खास क्षेत्रका जनता मात्र लाभान्वित हुन्छन्, त्यसको मूल्य समग्र देशले चुकाउनुपर्छ, यसले देशको सन्तुलित विकासलाई पनि अवरोध पुर्याउँछ, यसलाई हामी पोर्क ब्यारल पोलिटिक्स भनेर भन्छौँ। अब तपाईँले हेर्नुभयो भने गोर्खामा एउटा नदीमा बाटै छैन, पुल छ अरे, जबकि कर्णालीमा या सुदूरपश्चिम प्रदेशमा हेर्नुभयो भने मान्छेहरू बगेर मरिराखेका छन् पुल नभएर, होइन हो यस्तो अवस्थाहरू छ। प्रभावशाली नेताको क्षेत्रमा अनावश्यक योजनाहरू थुप्रिएका छन्। तराईका कतिपय जिल्लाहरूमा हेर्नुहोस्, जहाँ झोलुङ्गे पुल आवश्यक पर्दैन त्यहाँ झोलुङ्गे पुलहरूको योजनाहरू थुप्रिएको छ, यो लग रोलिङको कारणले यस्तो भयो। सांसदहरू विधि निर्माणमा भन्दा पनि योजना र बजेटको पछि लाग्ने गरेका छन्। संसदका बैठकमा नियमित उपस्थिति भई कानुन निर्माण, सरकारका काम कारवाहीको निगरानी जस्ता संसदीय कार्यमा सक्रियतापूर्वक लाग्नुपर्ने विधायकहरू योजना र बजेटको पछि लागेका छन्। योजना मन्त्रालयको र अर्थ मन्त्रालयको ढोका चार्न पुगेका छन्, यसले गर्दा कानुन बन्नका लागि ढिलाइ भइराखेको छ। असरकार व्यक्तिहरूको बोलवाला बढ्नाले कानुनहरू प्रभावकारी नबन्ने, जनताको प्रतिकूल कानुन बन्ने खतरा पनि त्यत्तिकै छ। हित समूह र विधायकहरू बिच गलत किसिमले लग रोलिङ भई सार्वजनिक हित विरोधी स्वार्थहरू विधेयकमा समेटिने र जनहित प्रतिकूलको कानुन बन्ने खतरा छ। जस्तो नेपालको संविधान बनाउँदा यस्ता असरोकार व्यक्तिहरूको बोलवाला बढेर युरोपियन युनियन, अरू जस्ता भारत, चीन जस्ता अरू देशहरूको प्रभाव यहाँनिर धेरै पर्यो। क्रिस्चियनहरूको अहिले बढ्दो अवस्था किन छ नेपालमा भनेर तपाईँले हेर्नुभयो भने यही नै हो। यो लग रोलिङ नीता माथिल्लो तहमा नै लग रोलिङ भइराखेको छ। संसदमा, सार्वजनिक नीति निर्माणमा, सार्वजनिक नीति कार्यान्वयनमा एकले अर्कालाई किनमेल गर्ने, कयौँ नेताहरू बिक्ने, त्यो बिकेपछि ल क्रिस्चियन कन्ट्री बनाउनलाई राजी हुने, उनीहरूलाई केही सरकार नहुने, त्यो असरकार व्यक्तिहरू, यिनीहरूको बोलवाला
बढ्ने देखिन्छ। धर्मनिरपेक्षताको पनि यही लग रोलिङ नै हो। हेर्नुहोस् युरोपियन युनियन लगायतका कतिपय क्रिस्चियन कन्ट्रीहरूले यहाँनिर यो राख्नका लागि उनीहरूलाई लग रोलिङ गरेको अवस्था देख्न सकिन्छ। नत्र यहाँभित्रको इस्युजहरू त त्यो थिएन। त्यस्तै यो स्वार्थहरूको द्वन्द्व हुने होइन, स्वार्थहरूको द्वन्द्व हुने एउटाले विभिन्न हित समूहहरूको बिचको स्वार्थको द्वन्द्व बढ्न सक्छ, झन् खतरा देखिन्छ यसमा। त्यो स्वार्थको द्वन्द्व बढेको कारणले विधि निर्माण प्रक्रिया पनि अनावश्यक रूपमा लम्बिने गरेको छ। जस्तै उदाहरणको लागि 2075 साल माघ 27 गते नेपालमा सङ्घीय निजामती सेवा विधेयक संसदमा पेश भएको थियो। त्यो विधेयक कैयौँ आरोह अवरोह पार गरेर फेरि संसदमा पेश हुने, फेरि फिर्ता लिने, फेरि संसदमा पेश हुने, फेरि फिर्ता लिने, संसदीय समितिमा जाने, त्यहीँनिर फेरि लग रोलिङ भेनु सपिङ गर्ने, त्यसपछि त्यहाँबाट पनि फिर्ता लिने। अहिले त मन्त्री परिषदबाट पारित भइसक्यो अरे, तर त्यहीँ फेरि उपसचिवहरूको आन्दोलनले गर्दाखेरि त्यो चाहिँ ध्वस्त छ अरे। अब त्यो चाहिँ फेरि मन्त्री परिषदले फेरि त्यसमा संशोधन गर्दैछ अरे, एकपल्ट पारित भइसकेको भन्ने कुराहरू छ। भनेपछि कतिसम्म यो शर्मनाक विषय छ नेपालको अवस्थामा, होइन? विधि निर्माण प्रक्रियालाई नै चुनौती दिएको छ यसले। 75 देखि 80 सालसम्म हेर्नुहोस्, 5 वर्षसम्म एउटा यत्रो संसदले, पहिलो संसद दोस्रो संसदले पनि एउटा सामान्य कानुन बनाउन सकेको अवस्था देखिँदैन। त्यसैले यो गलत अभ्यास यसको चाहिँ भएको छ। दलीय भागभन्डा, बहुमतीय प्रणाली भन्दा पनि भागभन्डामा जाने, जनादेश प्रणालीको विरुद्धमा जाने देखिन्छ। निर्वाचनमा एकल लडेको छ, माथि गएर सारा कुराहरू मिलाइदिएको छ। काङ्ग्रेस कम्युनिस्टसँग मिलेको छ, कम्युनिस्ट राजावादीसँग मिलेको छ, राजावादी मधेसवादीसँग मिलेको छ। यो के हो? योभन्दा अरू नाटक के हुन्छ यो मुलुकमा भन्नुहोस् त? यो लग रोलिङ भन्दा पनि यो चाहिँ यो एउटा नाटक हो। नाटक मञ्चनमा हाम्रो नेताहरू चाहिँ धेरै दक्ष हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा यो लग रोलिङको जुन सिद्धान्त छ, त्यो सिद्धान्तभन्दा पनि बाहिर गएर उहाँहरू लागेको देखिन्छ। दक्षता र योग्यताका आधारमा निष्पक्षतापूर्वक नियुक्त गर्नुपर्ने सार्वजनिक महत्त्वका पदहरूमा, जस्तो संवैधानिक निकायहरूमा हेर्नुभयो भने त्यहाँ सत्तापक्ष र प्रतिपक्षको बिचमा चाहिँ लग रोलिङ भएर दलीय भागभन्डामा मात्रै चाहिँ तपाईँले नियुक्त गर्ने, जस्तो एउटै नपुगेका व्यक्तिहरू होइन राजदूत भएका छन्। हेर्नुहोस् कतिपय राजदूत, तपाईँ हेर्नुहोस् त्यो राजदूत त के एउटा सामान्य कार्यालयको एउटा खरदार हुन नसक्ने हैसियत भएका मान्छेहरू चाहिँ राजदूत भएर नियुक्ति भएका छन्। त्यो लग रोलिङको कारणले यसको व्यापक मात्रामा दुरुपयोग भएको छ। त्यस्तै संवैधानिक अङ्गहरूमा हेर्नुहोस्, हैसियतै नभएका मान्छेहरू धेरै ठाउँमा नियुक्त भएका छन् त्यो लग रोलिङको, दलीय भागभन्डाको कारणले। युनिभर्सिटीका भिसीहरू त्यस्तै छ, हेर्नुहोस् रजिस्ट्रारहरू त्यस्तै छ, व्यापक छ। यसको खराबीहरू नेपालमा धेरै छन्। दलगत र व्यक्तिगत स्वार्थले बढावा पाए सार्वजनिक हित ओझेलमा पर्ने सम्भावना पनि बढेको छ। कुनै खास परियोजनाको ठेक्का आफूलाई नपरेको कारणले सार्वजनिक लेखा समितिमा गएर उजुरी गर्ने, अनि त्यो लेखा समितिले फेरि त्यही उजुरीलाई आधार मानेर कस्तो न ठुलो काम गरे भन्ने ठानेर त्यो ठेक्कालाई रद्द गराउनलाई अनि सचिवलाई बोलाउने, परियोजनालाई बोलाउने, अनि त्यसै मन्त्रीलाई बोलाउने, दिनदिनै तनाव दिने, होइन? त्यो हाम्रो सार्वजनिक लेखा समिति भनेको चाहिँ वास्तवमा के भएको छ त भन्दाखेरि, यो परियोजनाहरू रद्द गराउने, मन्त्री सचिवहरूलाई थर्काउने, अनि त्यसपछि त्यहाँ सम्बन्धित असरकारवाला व्यक्तिहरूको चाहिँ त्यहाँ रजगज चलाउने र त्यसबाट चाहिँ मुलुकलाई हानि नोक्सानी पुर्याउने, यस्तो कामको चाहिँ लग रोलिङ गर्ने एउटा थलोको रूपमा सार्वजनिक लेखा समिति देखिएको छ। त्यसैले यस्ता कुराहरू अन्त्य गर्नुपर्छ। अब चुनावी तालमेल नै यहाँ बढी छ, हेर्नुहोस् है, चुनावी तालमेलका नाममा निर्वाचन प्रणालीभित्र स्वच्छ प्रतिस्पर्धाको अवस्था पनि कमजोर छ, घात अन्तर्घातहरू बढेका छन्, होइन? त्यस्तै दलीय व्हिप लगाउने काम गरिन्छ र दलीय व्हिप लगाएपछि हाम्रो लग रोलिङको काम चाहिँ यसमा कम हुन्छ, होइन? त्यसैले लग रोलिङलाई स्वतन्त्रतापूर्वक हुन पनि दिइएको अवस्था छैन। त मित्रहरू, अब हामीले लग रोलिङ र भेनु सपिङको यति धेरै कुरा गरिसकेपछि निष्कर्षमा के भन्न सकिन्छ त भन्दा, लग रोलिङ र भेनु सपिङ आफैमा गलत औजार होइनन्। यो आवश्यक छ, कतिपय अवस्थामा यस्तो महत्त्व छ र यसले चाहिँ राम्रो काम पनि गर्न सक्छ। लोकतन्त्रमा यस्ता औजारहरूलाई विधि निर्माणको अभिन्न अङ्गको रूपमा हामीले मान्नुपर्छ। संसदलाई अनिर्णयको बन्दीबाट मुक्ति दिलाउने र जनताको हितमा कानुनहरू बनाउने एउटा उपाय पनि लग रोलिङ र भेनु सपिङ हो। यस्ता औजारहरूलाई सरकार ढाल्ने फाल्ने जस्ता गलत मनसायमा प्रयोग गर्न भने हुँदैन र व्यक्तिगत र पार्टीगत हितभन्दा पनि देश र जनताको हितको लागि यस्ता औजारहरूको प्रयोग गर्नु पर्दछ। यसरी हामीले लग रोलिङ र भेनु सपिङलाई यहीँ अन्त्य गर्छौँ। त मित्रहरू, आजको यस भिडियोमा यहाँहरूलाई लग रोलिङ र भेनु सपिङको डिटेलमा जानकारी भयो होला भन्ने मलाई लाग्छ।
मेरो यस युट्युब च्यानललाई लाइक सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा म यहाँहरूलाई यस्तै थप जानकारी ल्याएर उपस्थित हुनेछु। हस्त, नमस्कार।